जीवन क्रान्तिका दिशामा हामीले तीनवटा सूत्रमाथि कुरा गरेका छौँ। पहिलो सूत्र थियो सिद्धान्त, शास्त्र र वादबाट मुक्ति, किनभने जो कुनै पनि किसिमको मानसिक कारागारमा थुनिएको छ उसले जीवनको सत्यको खोजको यात्रा गर्न सक्दैन, अनि जुन मानिसका हातमा साङ्ला बाँधिएका छन् ती ठुला दास हुँदैनन् जति आत्मामाथि विचारका साङ्ला बाँधिएका हुन्छन्। उनीहरूसँग वाद, सिद्धान्त र सम्प्रदायका साङ्लाहरू हुन्छन्। मानिसको वास्तविक दास त मानसिक नै हो। दोस्रो दिन दोस्रो सूत्रमाथि कुरा गरियो। भिडका आँखामा आफ्नो प्रतिबिम्बबाट जोगिने पब्लिक ओपिनियन, त्यो अर्को साङ्लो हो। मानिस जीवनभरि नै के हेरिरहन्छ भने अरूहरू मेरा बारेमा के सोच्दछन्, अनि अरूहरू मेरा बारेमा ठिक सोचुन् भनेर नै त्यस्तै छाँटको अभिनय गरिन्छ। यस्तो व्यक्ति अभिनेता मात्रै रहन्छ। यस्तो व्यक्तिको जीवनमा चरित्र नामको कुरै हुँदैन। यस्तो व्यक्ति बाहिरको अभिनयमै हराउँदछ। भित्रको आत्मासँग उसको कहिल्यै सम्बन्ध हुँदैन। दोस्रो सूत्र थियो भिडबाट मुक्ति, तेस्रो सूत्र थियो दमनबाट मुक्ति। जो मानिस आफ्नो चित्तलाई थिचोमिचो गर्ने काममै जीवनलाई कष्ट गर्दछ, जुन कुरालाई थिचेर राख्दछ त्यही कुरामा बाँधिएर बस्दछ, उनीहरूले धनबाट अलग हुने कोसिस गरे, लोभलाई थिचे भने परम लोभी हुन्छन्, उनीहरूले कामलाई थिचे भने कामुक हुन्छन्, मानिसले जसलाई थिच्दछ ऊ त्यही हुन्छ, जो हिजो तेस्रो सूत्रका कुरा भएका थिए। आज चौथो सूत्रका कुरा गर्नेछौँ। हामीले चौथो सूत्रलाई बुझ्नुभन्दा पहिले दमनका सम्बन्धमा प्रस्तावित रूपमा केही जान्नु जरुरी छ। जन्मपछि कतिखेर दमन सुरु भयो भन्ने कुरा मनुष्यलाई पत्तो नै हुँदैन। हाम्रा सारा शिक्षा, सारा संस्कृति, सारा सभ्यता दमनवादी छ। ठाउँ ठाउँमा मनुष्यमाथि रोकावट छ, रिस रिस नगर। तर कोही पनि के बुझ्दैन भने रिस गरिएन भने त्यो भित्र सर्दै सर्दै जान्छ, उसको के हुन्छ? रिसलाई स्वाट्टै निलियो भने रगतमा मिसिन्छ, हाडसम्म पुग्दछ, त्यो रिसको के हुन्छ? रिसलाई थिच्दैमा त्यसको अन्त हुँदैन। थिचिएको रिसभित्र प्राणमा पस्दछ। निस्किएको रिस थोरै समयको हुँदो हो, थिचिएको रिस जीवनभरका निम्ति साथी बन्दछ। रिसलाई थिच्ना साथ पुरै व्यक्तित्व त्यसैले भरिन्छ। तर सानैदेखि सिकाइन्छ रिस रिस नगर्नु, यसै गरी सारा कुरा सिकाइन्छन्। तर कोही पनि रिसबाट मुक्त हुन सक्दैन। एक पूर्णिमाको रात एउटा सानो गाउँमा एउटा अनौठो घटना भयो। केही जवान केटाहरूले भट्टीमा गएर रक्सी खाए, अनि जब उनीहरू रक्सीको नसामा मातेर भट्टीबाट बाहिर निस्किए, चन्द्रमाको वर्षदो जुनमा उनीहरूलाई नदीमा गई डुङ्गा चढौँ भन्ने विचार आयो। रात साह्रै सुन्दर र नसालु थियो। उनीहरू गीत गाउँदै गाउँदै नदी किनारमा पुगे। त्यहाँ डुङ्गाहरू बाँधिएका थिए। माझीहरू डुङ्गा बाँधेर घरतिर लागिसकेका थिए। आधा रात भइसकेको थियो। उनीहरू एउटा डुङ्गामा चढे, उनीहरूले बहना समाए र डुङ्गा खियाउन थाले, अनि बिहान हुन्जेलसम्म उनीहरूले डुङ्गा खियाइरहे। बिहानको चिसो बतास चल्यो, अनि अलिकति होस आयो। कसैले सोध्यो, हामीहरू यतिन्जेलसम्ममा कहाँ आइपुग्यौँ? हामीले आधा रातसम्म यात्रा गरेका छौँ, धेरै टाढा पुगिसक्यौँ होला। ए, ओर्लिएर हेर त, कसैले कुन दिशातिर लागेका रहेछौ, कहाँ पुग्यौ? जो तल ओर्लियो ऊ मरि मरि हाँस्न थाल्यो, अनि उसले भन्यो, साथी हो, तिमीहरू पनि तल ओर्ला, हामी कहीँ पनि पुगेका छैनौ, हामी त त्यहीँ छौँ जहाँ राति डुङ्गा बाँधिएको थियो। उनीहरू उदेकमा परे। उनीहरूले रातभरि नै बाहन खियाएका थिए, अनि जहाँको त्यहीँ नै थिए। ओर्लिएर हेर्दा त के देखे भने डुङ्गाका साङ्लाहरू किनारमै बाँधिएका थिए। उनीहरूले त्यो फुकाउन बिर्सेका थिए। जीवन पनि पुरै, जीवन पनि पुरै जीवन डुङ्गा खियाउँदा पनि, पुरै जीवन वाहन खियाउँदा पनि कहीँ पुगेको जस्तो लाग्दैन। मर्ने बेलासम्म पनि मानिसले त्यही पाउँदछ जहाँ ऊ जन्मिएको थियो, जहाँ आँखा उघारेको थियो। ठिक त्यही किनारमा आँखा चिम्लने बेलामा पनि मानिसले आफूलाई त्यहीँ उभिएको पाउँदछ, अनि जीवनभर गरिएको धपेडीको के भयो भनेर छक्क पर्दछ। कहीँ पुग्नलाई जे जति श्रम गरिएको थियो, जुन यात्रा गरिएको थियो, के ती निष्फल भए? मृत्युको छेडमा मानिस त्यहीँ हुन्छ जहाँ जन्मदाको बखत थियो। त्यतिखेर सारा जीवन सपना जस्तो लाग्न थाल्दछ।
डुङ्गा कतै बाँधिरह्यो कुनै किनारमा। हो, केही मानिस केही सौभाग्यशाली मृत्युका बेला त्यहाँ पुग्दछन् जहाँ जन्मले उनीहरूलाई बाँधेको थिएन, जहाँ जीवनको आकाश छ, जहाँ जीवनको प्रकाश छ, जहाँ सत्य छ, जहाँ परमात्माको मन्दिर छ, त्यहाँ पुग्दछन्। तर ती तिनै मानिस हुन् जो किनारमा किलाबाट साङ्ला फुकाउने हेक्का राख्दछन्। यी चार दिनमा मैले साङ्लाका बारेमा कुरा गरेको छु। पहिलो दिन मैले के भने भने शास्त्र सिद्धान्तहरूका साङ्ला साह्रै बलिया छन्, अनि जो शास्त्र सिद्धान्तहरूसँग बाँधिएको हुन्छ उसले कहिले पनि जीवनको सागरमा यात्रा गर्न पाउँदैन। जीवनको सागर छ अज्ञात, अनि सिद्धान्त र शास्त्र सबै छन् ज्ञात। ज्ञातलाई छोड्नु बाहेक ज्ञातबाट अज्ञाततिर जाने अर्को कुनै बाटो छैन। हामी जे जति जान्दछौँ ती जान्दछौँ, अनि जीवन चाहिँ अन्जान छ, त्यो परिचित छैन। अनि हामी जे जान्दछौँ तिनबाट हामीले नजानेका कुरालाई चिन्न सकिँदैन। जुन कुरा ज्ञात छ त्यसबाट अज्ञातलाई जान्ने कुनै द्वार छैन। ज्ञातलाई छोड्नु बाहेक, ज्ञातलाई छोड्न साथ अज्ञातका ढोका उघ्रन्छन्। पहिलो दिन पहिलो सूत्रमा मैले यही भने, छोडौँ छोडौँ हामी शास्त्रहरूलाई, छोडौँ शब्दहरूलाई, किनभने सबै शब्दहरू उधारो लिइएका हुन्, बासी मरेका, अनि सबै शास्त्रहरू पराय हुन्। कुनै कृष्णका, कुनै रामका, कुनै बुद्धका, कुनै जीससका, कुनै महम्मदका, उनीहरूले जे भनेका छन् ती उनीहरूका लागि सत्य थिए होलान्, उनीहरूले जे भनेका छन् अवश्य नै जानेका थिए होलान्। तर एउटाको ज्ञान अर्काको ज्ञान बन्दैन, बन्न सक्दैन। कृष्ण जो भन्दछन् जान्दथे होला, हामीसँग त कृष्णका शब्द मात्र आउँदछन्, कृष्णको सत्य होइन। मैले सुनेको छु एक कवि समुद्रको यात्रामा गएका थिए। जब उनी बिहान समुद्र तटमा बिउजिए, साह्रै सुन्दर बिहानी थियो, त्यति सुन्दर प्रभात थियो। चराहरू रुखमा बसेर गीत गाउँदथे, सूर्यका किरणहरू छालहरूमा नाच्दथे, छालहरू उर्लन्थे, बतास चिसो थियो, फुलहरूको सुवास थियो। उनी त्यस सुन्दर बिहानीमा नाच्न थाले, अनि उनलाई झट्ट के सम्झना आयो भने प्रेसित एउटा अस्पतालमा बिरामी परेर भर्ना भएकी छिन्। उनी पनि यहाँ हुँदी हुन् त कस्तो हुँदो हो, तर उनी त यहाँ आउन सक्दिनन्। उनी त ओछ्यानमा बाँधिएकी छिन्, उनको त उठ्ने सम्भावना पनि छैन। अनि ती कविलाई के सुझ्यो भने, म समुद्रको यो ताजा हावालाई, सूर्यका नाच्दै गरेका किरणहरूलाई, यस सङ्गीतलाई, यो सुवासलाई एउटा सन्दुकमा बन्द गरेर लैजाउँ, अनि आफ्नै प्रेसीलाई भनौँ, हेर मैले तिम्रा लागि भनेर यति सुन्दर बिहानीबाट एक टुक्रो ल्याएको छु। उनी गाउँ गए अनि एउटा सन्दुक किनेर ल्याए, साह्रै सुन्दर सन्दुक थियो। अनि उनले समुद्रको किनारमा खोलेर त्यस सन्दुकभित्र बतास भरे, सूर्यका नाच्दै गरेका किरण भरे, सुगन्ध भरे। त्यस बिहानीको एक टुक्रो त्यस सन्दुकमा बन्द गरेर कतैबाट बिहानी बाहिर ननिस्कियोस् भनेर तालचा लगाई सबै छिद्रहरू टालिदिए, अनि त्यस सन्दुकलाई आफूले लेखेको चिठीका साथ आफ्नी प्रेसी कहाँ पठाइदिए। बिहानीको सुन्दर एउटा टुक्रो, सागरको किनारको जिउँदो एउटा टुक्रो तिमीलाई पठाउँदैछु, नाच्ने छेउ तिमी, आनन्दले भरिने छेउ। त्यस्तो बिहानी मैले कहिले पनि देखेको छैन। ती प्रेसी कहाँ चिठी पनि पुग्यो, सन्दुक पनि पुग्यो। उनले सन्दुक उघारिन्, तर त्यसभित्र त केही पनि थिएन, न सूर्यका किरण थिए, न बतास थियो, न कुनै सुवास थियो। त्यो सन्दुक त रित्तै थियो, त्यसभित्र त केही पनि थिएन। सन्दुक पठाउन सकिन्छ, तर जुन सौन्दर्यलाई सागरको किनारमा जानियो त्यसलाई चाहिँ पठाउन सकिँदैन। जो मानिस सत्यको जीवनको सागरको तटमा पुग्दछ उनीहरूले त्यहाँ के जान्दछन् भन्न गाह्रो छ, किनभने हाम्रो सूर्य जुन प्रकाशलाई उनीहरू जान्दछन् त्यसका सामु अन्धकार छ। थाहा छैन उनीहरू जुन सुवासलाई जान्दछन् हाम्रा कुनै फुलमा त्यो सुवास छैन, त्यसको टाढाको गन्ध पनि छैन। उनीहरू जुन आनन्दलाई जान्दछन् हाम्रा सुखमा त्यस आनन्दको एउटा किरण पनि छैन। उनीहरू जुन जीवनलाई जान्दछन् हाम्रो शरीरमा त्यस जीवनको हामीलाई पत्तो पनि छैन। उनीहरूका मनलाई पनि हुन्छ, पठाइदिउँ उनीहरूका लागि जो बाटामा पछि अल्मलिरहेका छन्। केही टुक्रा शब्दहरूका सन्दुकमा भरेर उनीहरूका पठाइदिउँ, गीतामा, कुरानमा, बाइबलमा। हामी कहाँ सन्दुक आइपुग्छन्, शब्दहरू आउँदछन्,
तर जे पठाइएको थियो त्यो पछाडि नै छुट्दछ, त्यो हामी कहाँ आइपुग्दैन। अनि हामी सन्दुकहरूलाई टाउकामा बोकेर घुमिरहन्छौँ। कोही गीतालाई लिएर घुमिरहेको छ, कोही कुरानलाई, कोही बाइबललाई। अनि के भनेर चिच्याइरहेको छ भने सत्य मसँग छ, मेरो किताबमा छ। सत्य कुनै न किताबमा छ न हुन नै सक्दछ, सत्य कुनै शब्दमा न छ न हुन नै सक्दछ। सत्य त त्यहाँ छ जहाँ सबै शब्द क्षीण हुँदछन् र झर्दछन्, जहाँ चित्त मौन रहन्छ निर्विचार छ। जहाँ सत्य छ त्यहाँ सत्य छ, न त्यहाँ कुनै शास्त्र जान्छ न कुनै सिद्धान्तहरू जान्छन्। त्यसैले जो सिद्धान्त र शास्त्रहरूका किलामा बाँधिएका छन् उनीहरू कहिले पनि जीवनको सागरको तटमा जान सक्दैनन्। यो मैले पहिलो सूत्रमा भने। दोस्रो सूत्रमा मैले भने, जो मानिस भिडमा बाँधिएका छन् र मानिसहरू के भन्दछन् भने भिडका आँखामा हेर्दै रहन्छन्, ती मानिसहरू असत्य हुन्छन्। किनभने भिड असत्य हो, भिडभन्दा बढी असत्य यस पृथ्वीमा केही पनि छैन। सत्य जब जब अवतरित हुन्छ त्यतिखेर व्यक्तिको प्राणमा अवतरित हुन्छ, सत्य भिडमाथि अवतरित हुँदैन। सत्यलाई पक्रन व्यक्तिको प्राण नै बीडा बन्दछ, त्यहीबाट झङ्कृत हुन्छ सत्य। भिडसँग कुनै सत्य छैन, भिडसँग उधाराका कुरा छन् जुन असत्य भइसकेका छन्, भिडसँग किताबहरू छन् जुन मरिसकेका छन्, भिडसँग महात्मा तीर्थङ्करहरू अवतारहरूका नाम छन्। ती त नाम मात्र हुन् जसका पछाडि अब केही पनि बाँकी रहेका छैनन्, सबै खरानी भएका छन्। भिडसँग परम्पराहरू छन्, भिडसँग सम्झनाहरू छन्, भिडसँग हजारौँ लाखौँ वर्षदेखिका बानीहरू छन्। तर भिडसँग त्यो चित्त छैन जुन मुक्त भएर सत्यलाई जान्दछ। त्यस चित्तलाई जसले प्राप्त गर्दछ, एक्लैमा व्यक्ति झैँ त्यस चित्तलाई प्राप्त गर्नुपर्दछ। त्यसैले जहाँ जहाँ भिड छ, जहाँ जहाँ भिडको आग्रह छ, हिन्दूहरूको भिड, मुसलमानहरूको भिड, इसाईहरूको भिड, जैनहरूको भिड, बौद्धहरूको भिड, सबै भिड असत्य हुन्। हिन्दू पनि, मुसलमान पनि, इसाई पनि, जैन पनि, रोगका अरू जति पनि नाम छन्, ती सबै भिडको कुनै सम्बन्ध सत्यसँग छैन। तर हामी भिडलाई हेरेर नै बाँच्दछौँ। हामी के हेर्दछौँ भने भिडले के भन्दैछ, भिड के मान्दैछ। जो मानिस भिडलाई हेरेर बाँच्दछ ऊ आफ्नो बाहिर मात्र अल्मलिरहन्छ, किनभने भिड बाहिर हुन्छ। जुन मानिसलाई भित्र जानु छ उसले भिडबाट दृष्टि हटाउनु पर्दछ, अनि आफूभित्र जहाँ ऊ एक्लै छ त्यतातिर आँखा डुलाउनु पर्दछ। तर हामी सबै भिडमा बाँधिएका छौँ, भिडको किलामा बाँधिएका छौँ। मैले के सुनेको छु भने एक सम्राट थिए, अनि ती सम्राटको दरबारमा एक दिन एउटा मानिस आयो र त्यस मानिसले के भन्यो भने, महाराज, हजुरले सारा पृथ्वी जित्नुभयो तर तपाईँसँग एउटा कुराको कमी छ। ती सम्राटले भने, कमी कुन चाहिँ कमी, छिटो बताऊ, किनभने म त छटपटाइरहेको छु, मैले त के सोचेको थिएँ भने सबै जितिसकेँ। त्यस मानिसले भन्यो, हजुरसँग देवताहरूका वस्त्र छैनन्, म हजुरका लागि देवताहरूका वस्त्र ल्याउन सक्दछु। सम्राटले भने, देवताहरूका वस्त्र त न कहिले देखिएको थियो न सुनिएको थियो, कसरी ल्याउँदछौ। त्यस मानिसले भने, हुन त ल्याउन गाह्रो छ, किनभने पहिले त देवताहरू साह्रै सोझा थिए, अनि आजकल हिन्दुस्तानका सबै राजनीतिज्ञ मरेर स्वर्गीय भएका छन्, त्यहाँ साह्रै बेइमानी, साह्रै भ्रष्टाचार सबै प्रकारका सुरु भइसकेका छन्। हिन्दुस्तानका राजनीतिज्ञ मरेर सबै स्वर्गीय हुन्छन्, नरकमा त कोही पनि जाँदैनन्, यद्यपि कुनै राजनीतिज्ञ स्वर्गमा जान सक्दैन। अनि जुन दिन राजनीतिज्ञहरू स्वर्ग जान थाल्नेछन् त्यस दिन असल मानिसहरूका लागि स्वर्ग बस्न लायक ठाउँ रहने छैन, तर सबै त स्वर्गीय नै हुन्छन्। अनि उसले के भन्यो भने, जबदेखि यिनीहरू सबै त्यहाँ पुग्न थालेका छन् साह्रै गाह्रो भएको छ, त्यहाँ घुसखोरी चलेको छ, देवताहरूका वस्त्र ल्याउनै पर्दछ भने त करोडौँ रुपियाँ खर्च हुन्छ। ती सम्राटले भने, करोडौँ रुपियाँ? त्यस मानिसले के भन्यो भने, दिल्ली जानुभयो भने लाखौँ रुपियाँ खर्च हुन्छ, तर त्यो त स्वर्ग हो, त्यहाँ त करोडौँ रुपियाँ खर्च हुन्छन्, त्यहाँ त पिएनले पनि करोडौँ भन्दा तलको कुरै गर्दैन। ती राजाले भने, धोका दिने प्रयास त गरे धोका दिने ती राजाले भने, धोका दिने प्रयास त गर्दै छैनौ। त्यस मानिसले के भन्यो भने, सम्राटलाई धोका दिन गाह्रो छ,
किनभने उनीहरूभन्दा ठुलो धोकेबाज धरतीमा अर्को कोही हुनै सक्दैन। उनीहरूलाई कसरी धोका दिन सकिन्छ र? डाकुहरूलाई के लुट्न सकिएला र? के हत्याराहरूको हत्या गर्न सकिन्छ? म निरीह मानिस, हजुरलाई के धोका दिउँला? अनि हजुर चाहनुहुन्छ भने पहरा लगाउनुहोस्, मलाई महलभित्र थुनिदिनुहोस्। म महलभित्र बसिरहन्छु किनभने देवताहरू कहाँ जाने बाटो त आन्तरिक छ, त्यसले बाहिरको यात्रा गर्नु नै छैन। तर करोडौँ रुपियाँ खर्च हुन्छ र 6 महिना लाग्दछ। राजाले भने, 6 महिना? मैले त तिमीले 2-1 दिनमा ल्याउँछौ होला भन्ने पो ठानेको थिएँ। उसले के भन्यो भने, 2-1 दिनमा त दिल्लीमा फाइल सर्दैन भने स्वर्गमा त्यति सजिलो छ भन्ने हजुर ठान्नुहुन्छ? म आफूले गर्ने कोसिस गर्दछु। राजाले भने, ठिक छ। भारदारहरूले भने, यो मानिस धोकेबाज जस्तो लाग्दछ, देवताहरूका वस्त्रबारे हजुरले सुन्नुभएको छ र? राजाले भने, तर धोका दिएर यो कहाँ पो जाँदो हो त? नाङ्गा तरवारको पहरा लगाइयो र त्यस मानिसलाई महलमा थुनियो। ऊ दिनहुँ कहीँ 1 करोड, कहिले 2 करोड रुपियाँ माग्न थाल्यो। 6 महिनामा उसले अरबौँ रुपियाँ माग्यो। तर राजाले भने, केही छैन, कहाँ जाला र? ठिक 6 महिना पुरा भयो, त्यो मानिस सन्दुक लिएर बाहिर आयो। उसले सैनिकहरूलाई भन्यो, मैले लुगा ल्याएको छु, जाओ महलतिर। अब त शङ्काको कुरै भएन। सारा राजधानी महलको द्वारमा भेला भयो। हेर्नलाई मानिसहरू टाढा टाढाबाट आएका थिए। टाढा टाढाबाट राजाहरूलाई बोलाइएको थियो, सेनापतिहरू बोलाइएका थिए, ठुला मानिसहरूलाई निम्त्याइएका थिए, धनपतिहरूलाई बोलाइएको थियो। दरबार त्यसरी सजिएको थियो मानौ यसभन्दा पहिले कहिले नसजिएको होस्। त्यो मानिस सन्दुक लिएर उपस्थित भएपछि राजाको साहसमा साहस थपियो। यतिन्जेल त किन डराइरहेका थिए भने, बेमान नभएर बौलायो भने त म के गरौँला? अनि उसले भेट गर्दिन भन्यो भने, तर ऊ सन्दुक लिएर बाहिर आएपछि भने विश्वास सिर्जियो। त्यस मानिसले आएर सन्दुक राख्यो र भन्यो, महाराज, वस्त्र लिएर आएको छु, हजुर आउनुहोस्, आफ्ना वस्त्र फुकाल्नुहोस्, म हजुरलाई देवताहरूका वस्त्र दिन्छु। उसले राजाको पगडी लिएर सन्दुकभित्र हाल्यो, सन्दुकभित्रबाट हात भित्र पसाएर बाहिर निकाल्यो। हात त बिल्कुलै रित्तो थियो। अनि उसले भने, ल लिनुहोस् देवताहरूको पगडी, हजुरले देख्नुभयो होला नि, किनभने हिँड्ने बेलामा देवताहरूले भनेका थिए, यी लुगाहरू तिनैले मात्र देख्दछन् जो आफ्नै बाबुबाट जन्मिएको थियो। पगडी थिएन, देखिँदै देखिँदैन थियो, तर झलझली देखिन थाल्यो। ती सम्राटले भने, किन देखिन्न र? तर सम्राटले मनमनै के सोचे भने, मेरा बुवाले धोका दिएछन्, पगडी त देखिँदैन, तर भित्रको कुरो अब भित्रे राख्नु उचित थियो। भारदारहरूले पनि हेरे, घाँटी तन्काए, आँखा मिचे, तर पगडी थिएन। तर सबैलाई देखाइदिन थाल्यो। सबै भारदारहरू अगाडि सरेर भन्न थाले, महाराज, यस्तो पगडी कहिल्यै देखिएको थिएन, कोही पछाडि बस्यो भने त यसलाई देखाइदिन्न भनेर अरूले नठान्नु भनेर सबै तछाड मछाड गर्दै अघि सर्न थाले। अनि जोड जोडले भन्न थाले, कतै बिस्तारै बोल्दा अरूलाई के शङ्का नहोस् भने, यो मानिस सुस्तरी बोल्दैछ, कतै यसलाई नदेखिएको पो हो कि? सम्राटले के भने भने, जब सबै भारदारहरूले देख्दछन् भने उनले सोचे, यतिका मान्छेले देख्दछन् भने देखिन्छ नै होला। अनि प्रत्येकले के सोचे भने, म भित्र नै केही गडबडी छ, भिडले त देखेकै छ। पगडी लगाए, कोट पहिरिए जुन छँदै थिएन, कमिज पहिरिए जुन छँदै थिएन, अनि धोती पनि फुकालियो, अनि आखिरी लुगा पनि फुकालिने अवस्था आयो। अनि राजा किन अत्तालिए भने, कतै केही धोका त भएको छैन, नत्र त म नाङ्गै उभिनु पर्दछ, डराउन थाले। अनि त्यस मानिसले भन्यो, नधक्काउनुहोस् महाराज, नत्र भने मानिसहरूलाई शङ्का हुन्छ, छिटो छिटो फुकाल्नुहोस्। झुटको यात्रा डरलाग्दो हुन्छ, पहिलो पाइलामा कोही अडियो भने अडिएकै हुन्छ, तर पछाडि भने अडिन गाह्रो हुन्छ। अनि उनले पनि के सोचे भने, यति टाढा त हिँडिसकियो, आधा नाङ्गो पनि भइसकियो, अनि पिता पनि गए भने अब नाई भन्दा पनि साह्रै गडबड हुन्छ। अनि उनले पनि के सोचे भने, यति टाढा त हिँडिसकियो, आधा नाङ्गो पनि भइसकियो, अनि पिता पनि गए भने अब नाई भन्दा त साह्रै गडबड हुन्छ, अब त जे हुन्छ हुन्छ। उनले साहस गरेर आखिरी लुगा पनि फुकाले, तर सारा दरबार के भन्दै थियो भने, धन्य महाराज, अद्भुतकै वस्त्र छन्, दिव्य वस्त्र छन्,
उनी उनमा के साहस थियो भने केही फिक्री छैन म नाङ्गो छु भन्ने मलाई नै थाहा छ। आफ्नो नग्नता त आफूलाई थाहा भइहाल्दछ नि, त्यसैले यसमा केही प्रवाह छैन, चल्दछ। तर त्यस बेइमान मानिसले जसले वस्त्र ल्याएको थियो देवताहरूका, अनि देवताहरूबाट वस्त्र ल्याउने मानिस र देवताहरूका समाचार ल्याउने मानिस तथा देवताहरू समक्ष पुर्याउने मानिस सबै बेइमान हुन्छन्। सबैबाट सावधान रहनु, यता मानिस समक्ष पुग्न गाह्रो छ, देवताहरू समक्ष पुग्न सजिलो छ। मानिसहरूलाई बुझ्न गाह्रो छ, तर स्वर्गको नक्सा बनाएर बसेका छन्। जसलाई बडौदाको भूगोल थाहा छैन उनीहरू स्वर्ग र नर्कका नक्सा बनाएर बसेका छन्। त्यस मानिसले के भन्यो भने, महाराज, हिँड्ने बेलामा देवताहरूले भनेका थिए पृथ्वीमा पहिलो पटक पठाइँदैछ यी वस्त्र, नगरमा यिनको शोभायात्रा निकाल्नु अत्यन्त आवश्यक छ, रथ तयार छ, अब हजुर रथमाथि चढ्नुहोस्, लाखौँ लाख जनता ओइरिएका छन्, उनीहरू वस्त्र हेर्नु पर्दछ भनेर आँखा तानी तानी पर्खिरहेका छन्। राजाले भने, के भन्यौ, अहिलेसम्म त महलभित्र मात्र थिए, आफ्ना मान्छे मात्र थिए महल बाहिर सडकमा। तर त्यस मानिसले सुस्तरी के भन्यो भने, नातिनुहोस्, जुन तरिकाले यहाँ सबैलाई वस्त्र देखाइदिएको छ त्यसै उपायले त्यहाँ पनि सबैलाई देखाइदिन्छ। हजुरको रथ यात्राभन्दा पहिले सारा सहरमा के ढुङ्गी बजाइदिनेछ भने यी वस्त्रहरू तिनीहरूलाई मात्र देखिनेछन् जो आफ्नै बाबुबाट जन्मेको हुनेछ। हजुर नअतालिनुहोस्, अब जे भयो भयो, अब हिँड्नुहोस्। राजाले के बुझे भने, आफू पुरै नाङ्गो छु र कसैलाई पनि वस्त्र देखाइदिएको छैन। तर अब त्यसको कुनै अर्थ थिएन, रथमा गएर बसे। रथमा सुनको सिंहासन राखिएको थियो, सुनको सिंहासन माथि नाङ्गा राजा, सुनको सिंहासनमा नाङ्गा मानिसहरू नै बसेका छन्, जसको शोभायात्रा निकालिएको छ नाङ्गा मानिसहरूकै हो। तर नगरका लाखौँ मानिसहरूलाई त लुगा टटकारै देखिन थाले। जो मानिस महलका भित्र थिए उनै महलका बाहिर पनि छन्, उही मानिस, त्यही भिडको मानिस सबै वस्त्रको प्रशंसा गर्न थाले। को झन्झटमा परिरहोस्, जब पुरै भिडले देख्दछ भने व्यक्तिका रूपमा आफूलाई कसले अस्वीकार गरोस्, मैले त देखिनँ भनेर कसले भनोस्। यति शक्ति जुटाउनका लागि ठुलै आत्मा चाहिन्छ, त्यति साहस कसले जुगाड गरोस्। यति ठुलो भिड, फेरि मनमा के पनि शङ्का हुन्छ भने यतिका मानिसले भन्दछन् भने त ठिकै भन्दा होलान्, यतिका मानिसले गलत कसरी भन्दा हुन्। तर कसैले पनि के सोच्दैन भने, यी सबै मानिस अलग अलग रूपमा उत्तिकै हैसियतका हुन्, जति हैसियतको म हुन्छु, यी धेरै मानिस भेला भएका होइनन्। आखिरमा यिनीहरू त एक एक मानिस नै हुन्, म जस्तै, जसरी म कमजोर छु त्यसरी नै त्यो पनि कमजोर छ, त्यो पनि भिडसँग डराएको छ, म पनि भिडबाट डराएको छु। जोसँग हामी डराएका छौँ त्यो कहीँ छँदै छैन, एक एक मानिसको समूह उभिएको छ अनि सबै भिडसँग डराएका छन्। मानिसहरू आफ्ना केटाकेटीहरूलाई घरमै छोडेर आएका थिए, भिडमा ल्याएका थिएनन्, किनभने केटाकेटीहरूको कुनै भर हुँदैन। कुनै केटाकेटीले राजा नाङ्गै छन् भनिदिए भने त केटाकेटीहरूको के विश्वास छ र? केटाकेटीहरूलाई बिगार्ने काममा समय लाग्दछ, विद्यालय महाविद्यालय विश्वविद्यालय जति सुकै बन्दोबस्त गरे पनि साह्रै मुस्किलसँग मात्र बिगार्न सक्नुहुन्छ, बिगार्नु त्यति सजिलो छैन। ससाना केटाकेटीहरूलाई कसैले ल्याएका थिएनन्, तर केही केटाकेटीहरू पनि जिद्दीवाल थिए। केही केटाकेटीहरू त्यस्ता थिए जसका आमाहरूका कारणले बाबुहरूले उनीहरूसँग डराउनु पर्दथ्यो, उनीहरूलाई ल्याउनु परेको थियो। उनीहरू कुममाथि चढेर आएका थिए, ती केटाकेटीहरूले देख्न साथ भने, हँ राजा नाङ्गै छन्। उसका बाबुले भने, चुप लाग अज्ञानी, अहिले तँलाई अनुभव छैन त्यसैले नाङ्गो देखाइदिन्छ, यी कुराहरू गहिरा अनुभवका हुन्, अनुभवीहरूलाई देखाइदिन्छ, जब तेरो उमेर बढ्दछ तँलाई पनि देखाइदिनेछ, यो त उमेरसँगै पाइने ज्ञान हो। संसारमा उमेरसँग कुनै पनि ज्ञान पाइँदैन, उमेरको भरोसामा नबस्नुहोस्। उमेरसँगै बेइमानी आउँदछ, चलाखी आउँदछ, धुर्त्याई आउँदछ, उमेरसँगै ज्ञान कहिले पनि आउँदैन। तर सबै धुर्त मानिसहरू के भन्दछन् भने, उमेरसँगै ज्ञान आउँदछ। अनि छोरो के भन्न थाल्यो भने, तपाईँ के भन्नुहुन्छ, के तपाईँलाई लुगा देखिएका छन्? हो, म देख्दछु, उनीहरूका बाबुले भने, एकदमै देखिँदैछ, हामी आफ्नै बाबुबाट जन्मिएका हौँ,
हामीले नदेख्ने पनि हुन सक्ला र तिमीहरू अहिले सानै छौ, अज्ञानी छौ, सोझा छौ, अहिले तिमीहरूका बुद्धिमा ज्ञान पसेको छैन। जुन केटाकेटीहरूलाई सत्य देखाइदिएको थियो उनीहरूलाई भिडलाई लागेको डरको पत्तो थिएन, त्यसैले देखाइदिएको थियो। ठुला भएपछि भने भयभीत हुन्छन् अनि उनीहरूलाई पनि लुगा देखाइदिन थाल्दछ। भिडले एक एक मानिसलाई चारैतिरबाट तर्साएको छ, त्यसैले जिससले भनेका थिए। उनी एउटा बजारमा उभिएका थिए, केही मानिसहरू उनलाई के सोध्न थाले भने, तपाईँको स्वर्गको राज्यमा तपाईँको परमात्माको दर्शनका निम्ति को उपलब्ध हुन सक्दछ? अनि जिससले चारैतिर आँखा घुमाएर एउटा सानो बालकलाई उठाएर आफ्नो काखमा लिँदै भने, जो यो बालक चाहिँ छ। त्यसको अर्थ के थियो होला? के आकार सानो हुँदैमा ईश्वरको राज्यमा पुग्नुहुन्छ, कि उमेर कम छ भने ईश्वरको राज्यमा पुग्नुहुन्छ? अह होइन, कि केटाकेटी मरेपछि भने सबै ईश्वरको राज्यमा पुग्दछन्? अह, यसको अर्थ के हो भने, जो केटाकेटी जस्तै छन् र भिडसँग डराएका छैनन्, जो सोझा र सफा छन्, जसले जे देख्दछ उसले त्यही देखिन्छ भन्दछ, जसले देख्दैन उसले के भन्दछ भने म त देख्दिनँ, ती झुटलाई मान्न तयार हुँदैन। जो केटाकेटी चाहिँ हुन्छन् तिनीहरू नै, केटाकेटी होइन, केटाकेटी चाहिँ। केटाकेटी चाहिँ भन्नाको तात्पर्य, केटाकेटीहरू एक्ला हुन्छन्, केटाकेटीहरूलाई भिडसँग केही वास्ता हुँदैन, अहिले उनीहरूलाई भिडको फिक्री छैन, अहिले त उनीहरूलाई भिड हुन्छ भन्ने थाहा पनि छैन। अनि भिड साह्रै अनुठाको चिज हो, त्यसको अज्ञात तागतले मानिसलाई चारैतिरबाट अठ्याएर राखेको छ। त्यसैले मैले दोस्रो सूत्र के भनेको छु भने, जसलाई जीवनको सत्यतिर जानु छ उनीहरूले भिडको किल्लाबाट मुक्त हुनु पर्दछ। यसको मतलब तपाईँ भिडबाट पन्छिनुहोस् भनेको होइन, जानुहुन्छ कहाँ? सबै ठाउँमा भिड छ, कता भाग्नुहुन्छ, कता जानुहुन्छ, त्यतै भिड छ। भागेर जान अहिलेसम्म त केही डाँडा काँडाहरू बाँकी पनि छन्, तर केही दिनमा त ती पनि बाँकी रहन्नन्। वैज्ञानिकहरू के भन्दछन् भने, भारत चीन जस्ता देशहरू सन्तान जन्माउने आफ्नो महान कार्यमा संलग्न भइरहे भने 100 वर्षमा त कुइना सार्ने ठाउँ पनि बाँकी रहने छैन, सभा गर्ने आवश्यकता पनि पर्दैन, जहाँ उभिनुहोस् त्यही सभा हुनेछ। कहाँ भाग्नुहुन्छ भिडबाट? जङ्गलमा, पहाडमा, केही लछार पाटो लाग्दैन, त्यहाँ पनि भिडले सूक्ष्म रूपमा अपच्याइरहन्छ। एउटा मान्छे साधु बन्दछ, जङ्गलतिर लाग्दछ, जङ्गलमा बसेको हुन्छ, ऊसँग सोध्नुहोस् तपाईँ को हो, ऊ भन्दछ म हिन्दू हुँ। भिडले उसलाई पछ्याउँदछ, अब तिमी कसरी हिन्दू हौ, तिमी सबै छोडेर हिँडेका छौ भने कसरी हिन्दू हौ, अहिलेसम्म पनि मान्छे भएका छैनौ। मानिस हुन साह्रै गाह्रो छ, हिन्दू हुन साह्रै सजिलो छ। एउटा मानिस साधु भयो अनि ऊ के भन्दछ भने, म जैन हुँ। तिमीले समाज छोडिसकेका छौ भने तिमी कसरी जैन भयो? जैन सैन हुन त समाजले सिकाएको थियो, साधु नै हिन्दू। जैन र मुसलमान छन् भने असाधुहरूका त के कुरा गर्नु? गान्धी जस्ता असल मानिस पनि म हिन्दू हुँ भन्ने भ्रमबाट मुक्त हुँदैन, म हिन्दू हुँ भनेर चिच्चाइरहन्छन्। अनि सामान्य मानिसहरूको के अवस्था होला? गान्धी जस्ता असल मानिस पनि म मानिस मात्र हुँ, अरू कुनै विश्लेषण लगाउँदिन भन्ने साहस बटुल्न सक्दैनन्। गान्धी एक्लै मात्रले पनि म मानिस मात्र हुँ भन्ने साहस बटुलेका भए जिन्नाको प्राण नै निस्किसकेको हुन्थ्यो, तर गान्धीको हिन्दूले जिन्नाको प्राण निस्किन दिएन। हिन्दुस्तानको भागबण्डा भयो, गान्धी हिन्दू हुनाको कारणले भागबण्डा भयो, हिन्दुस्तानको कहिल्यै भागबण्डा हुने थिएन। तर हामीलाई के विचार आउँदैन भने, यति सानो कुराले पनि कति ठुलो परिणाम ल्याउन सक्दछ भनेर। गान्धी हिन्दू हुनाका कारणले मुसलमानका मनलाई संदिग्ध बनाइरह्यो। गान्धीको आश्रम, गान्धीको हिन्दूका व्यवहार, गान्धीका प्रार्थना, पूजा आजा, यी सबैले के भ्रम सिर्जना गरिरहे भने, उनी हिन्दू महात्मा हुन्। अनि हिन्दू महात्माबाट मुसलमानहरूलाई सावधान रहनु जरुरी छ। एउटा भिडबाट अर्को भिड सधैँ सावधान रहन्छ, किनभने एउटा भिडबाट अर्को भिडलाई डर हुन्छ, एउटा पसलबाट अर्को पसललाई डर हुन्छ। जिन्नाको मुसलमान सिद्धियो, गान्धीको हिन्दू समाप्त हुन सकेन। अनि जिन्नाबाट के आशा गर्दैनौ भने, उनको समाप्ति होस्। उनी सामान्य मानिस हुन्, गान्धीबाट हामी आशा गर्न सक्दछौँ, तर गान्धीबाटै समाप्त हुन सकेन भने जिन्नाबाट के समाप्त हुँदो हो? भिडले पछ्याउँदछ, भिडले अत्यन्त सूक्ष्म बाटाबाट पछ्याउँदछ,
बर्ट्रेन रसेलले कतै के भनेका थिए भने मैले लेखपढ गरेर धेरै सोच विचार गरे अनि के पाएँ भने बुद्ध भन्दा अद्भुत मानिस अर्को जन्मिएकै छैन। तर जब म बुद्ध सबैभन्दा महान हुन् भन्ने सोध्दछु म भित्र के छटपटी हुन थाल्दछ भने क्राइस्ट भन्दा महान अरू कुनै हुनै सक्दैन। तर म जब बुद्ध भन्दा महान हुन् भन्ने सोध्दछु म भित्र के छटपटी हुन थाल्दछ भने क्राइस्ट भन्दा महान अरू हुनै सक्दैनन् भनेर कसैले भन्दछ कि भन्दैन। भिड बसेको छ, केटाकेटीदेखि जे सिकाइएको छ त्यो भित्र बसेको छ। त्यसले भन्दछ नाइ को महात्मा हुन् भन्ने प्रश्न होइन, कसैको महानताको हिसाब राख्नु मूर्खै हो। तर भिडले केटाकेटी देखि नै जे सिकाउँदछ चित्तलाई जसरी संस्कारित गर्दछ त्यसले जीवनभरि पछ्याइरहन्छ, मृत्युसम्म पनि पछ्याउँदछ। एक सज्जन छन्, अत्यन्त विचारशील मानिस हुन्, उनको नाम लिन्न, किनभने यस देशमा कसैको नाम लिनु कति खतरनाक छ भने त्यसको हिसाब नै छैन। कसैको नाम लिनै हुँदैन, अध्यारमै कुरा गर्नुपर्दछ, ठुला विचारक हुन्। उनी मलाई के भन्दथे भने मेरा सबै थोक छुटे, जप तप पूजा पाठ सबै छोडिदिए, म सबैबाट मुक्त भएको छु। मैले भने यति सजिलो छैन यो मामलो, मुक्त हुन त्यति सजिलो छैन, किनभने तपाईँले मुक्त भएको छु भन्नुहुँदा म तपाईँका आँखामा निहाल्दछु अनि मलाई के लाग्दछ भने तपाईँ मुक्त हुनुभएकै छैन। मुक्त हुनुभएको भए म मुक्त भएको छु भन्ने विचार नै छुटेको हुन्थ्यो, तपाईँ मुक्त हुनुभएको छैन। उनले भने होइन म मुक्त भएको छु। मैले भने तपाईँ जति जोडसँग भन्नुहुन्छ मेरो शङ्का त्यति नै बढ्दै जान्छ, समय आएपछि भन्नुला। उनलाई हृदयघात भयो, हृदयघात भएकाले म उनलाई हेर्न गए, आँखा बन्द थिए, अचेत थिए अनि राम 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 जप चल्दै थियो। मैले उनलाई झकझक्याएँ, मैले भने के गर्दै हुनुहुन्छ। उनले भने म त ताजुबमा परेको छु, जति बेलादेखि हृदयघात भयो र मर्दछु भन्ने लाग्यो, जुन पूजापाठलाई सधैँका निम्ति छोडिदिएको थिएँ त्यो त अनायासमै सुरु हुन पो थाल्यो। अब त मैले रोक्न खोज्दा पनि रोकिँदैन, म भित्र जोडसँग चल्दैछ, राम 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 राम। मैले छोडिदिएँ भन्ने ठानेको, तपाईँ भन्नुहुन्थ्यो ठिकै भन्नुहुन्थ्यो क्यार, छोड्न साह्रै गाह्रो छ। भिडका जरा त्यति गहिराईमा पुगेका छन्, त्यसले जे सिकाउँदछ त्यो भित्र बसेको हुन्छ, त्यो भित्र गहिराईमा बसेको छ। अनि गान्धीजी कति भन्दथे, अल्लाह ईश्वर तेरे नाम, तर जब गोली लाग्यो अल्लाहको नामको सम्झना भएन। नाम सम्झना आयो, हे राम, अल्लाहको नामको सम्झना भएन, गोली लागेपछि त सम्झना भयो, हे राम। त्यो हिन्दू भित्र बसेको छ, त्यो आत्माको भित्र घुसिएर बसेको छ। जब गोली लाग्यो अनि त्यहाँबाट सबै बिर्सियो, अल्लाह ईश्वर तेरे नाम निस्कियो, हे राम। गान्धीबाट हे अल्लाह निस्कँदो हो त तर साह्रै गाह्रो थियो, निस्कन सक्दै नथ्यो, त्यो असम्भव थियो, त्यो हिन्दू भित्र बसेको छ। मानिसको भित्र घुस्रन छ, भिडबाट बाहिर जानका मतलब के होइन भने जङ्गल नै जानु, भिडबाट हट्नको मतलब हो आफै भित्र खोज्नु। अनि जहाँ जहाँ भिडको चिन्ह पाउनुहुन्छ ती सबैलाई उखेलेर फ्याँकिदिनुहोस्, अनि व्यक्तिको अभिभार पो होस् भनेर बिस्तारै बिस्तारै कोसिस गरिरहनुहोस्। भिडबाट मुक्त चित्त माथि उठोस्, भिड छुटोस् भित्र अन्तरमा चित्तमा। जो मानिसले आफ्ना चित्त वृत्तिलाई थित्दछ ऊ जुन वृत्तिहरूलाई थित्दछ तिनैबाट बाँधिन्छ। जससँग बाँधिनु छ त्यसैसँग भिड्न थाल्नु। मित्रसँग त्यति गहिरो बन्धन हुँदैन जति शत्रुसँग हुन्छ। मित्रको त कहिलेकाहीँ मात्र सम्झना आउँदछ, सत्य त के हो भने कहिले पनि आउँदैन। जब भेट हुन्छ अनि मात्रै सारा सम्झना आउँदछ भन्दछौँ, तर शत्रुको त 24 घन्टा सम्झना आइरहन्छ। राति सुत्नुहोस् त्यतिखेर पनि सँगै सुत्दछ, बिहान उठ्नुहोस् शत्रु पनि साथै भ्युजिन्छ। जति गहिरो शत्रुता हुन्छ त्यति नै गहिरो साथ हुन्छ। त्यसैले मित्र जो सुकै छाने पनि शत्रु भने सोच विचार गरेर मात्र छान्नु पर्दछ, किनभने ऊसँग 24 घन्टा साथ रहिरहनु पर्दछ। मित्र त जो सुकैले पनि काम चलिहाल्दछ, अहिले गहिरे क ख ग, जो सुकैले पनि काम चल्दछ, तर शत्रुसँग त सधैँ रहनु पर्दछ। यो मैले तेस्रो सूत्रमा भने, बिर्सेर पनि दमन नगर्नुहोस्, किनभने कसैले राम्रा कुराको त दमन गर्दैन, दमन नराम्रा कुराकै गर्दछ।
अनि जसको दमन गर्दछ जससँग भेट्दछ तिनैसँग साँठगाँठ हुन्छ तिनैसँग फेरो पर्दछ जुन चिजलाई हामी थिद्दछौँ त्यसैबाट अठ्याइन्छौँ मैले सुनेको छु एक रात एउटा होटलमा एउटा मानिस पाहुना बन्यो तर होटलको प्रबन्धकले भन्यो ठाउँ छैन तपाईँ अन्तै जानुहोस् एउटा मात्र कोठा खाली छ तर म दिन चाहन्न त्यसको मुनि एक सज्जन बसेका थिए माथि अलिकति पनि खलबल भयो आवाज भयो भने कोही बेसरी हिँडिदियो भने त उनीसँग झगडा हुन्छ त्यसैले यस अगाडिका पाहुनाले खाली गरिसकेपछि हामीले के निर्णय गर्यौँ भने तल बस्ने सज्जन बिदाबारी नहुन्जेल त्यसलाई खाली नै राख्नेछौँ केही सज्जनहरू कस्ता हुन्छन् भने उनीहरू आउने बाटो हेरिरहनु पर्दछ केही सज्जन कस्ता हुन्छन् भने उनीहरू जाने बाटो पनि हेरिरहनु पर्दछ अनि दोस्रो किसिमका सज्जन नै धेरै हुन्छन् पहिलो किसिमका सज्जन त कमै हुन्छन् जसको आउने बाटो हेरिरहनु पर्दछ त्यस प्रबन्धकले भन्यो क्षमा गर्नुहोस् हामी उनी जाने बाटो हेर्दछौँ उनी गएपछि तपाईँ आउनुहोला त्यस मानिसले भन्यो तपाईँ नआत्तिनुहोस् म राति 2-4 घन्टा मात्र सुत्नेछु दिनभरि बजार काम गर्नु छ राति 2 बजे फर्कन्छु सुत्दछु बिहान 6 बजे उठेर मैले गाडी चढ्नु छ निद्रामा उनीसँग झगडा होला भन्ने आस नै छैन निद्रामा हिँड्ने मेरो बानी पनि छैन अनि केही गडबडी छैन सुत्नेछु तपाईँ चिन्ता नगर्नुहोस् प्रबन्धकले कुरो मान्यो त्यो मानिस राति 2 बजे फर्कियो दिनभरिको कामबाट थाकेर चुर भएको थियो बिछ्यौना माथि बसेर उसले जुत्ता जोडसँग पछार्यो अनि उसलाई के ख्याल आयो भने कतै तलका पाहुनाको जुत्ताको आवाजले निद्रा नखुलोस् अनि उसले दोस्रो जुत्ता बिस्तारै फुकालेर सुत्यो 1 घन्टापछि तलका पाहुनाले ढोका ढकढक्याए सज्जन ढोका उघार्नुहोस् ऊ साह्रै छक्क पर्यो किनभने 1 घन्टा जति म निदाइसकेँ मबाट के गल्ती भयो होला त डराउँदै ढोका उघारे ती मानिसले सोधे अर्को जुत्ता कहाँ छ मलाई त अप्ठ्यारोमा पारिदियो पहिलो जुत्ता पछारिँदा मैले के ठाने भने ए महाशय आउनुभयो तर दोस्रो जुत्ता त पछारिँदै पछारिएन अब म पर्खिरहेको छु दोस्रो जुत्ता अब कुनै न कुनै बेला बजारिन्छ तर मैले आफ्नो मनलाई सम्झाएँ मलाई कसैका जुत्तासँग के लिनु दिनु छ र छोडिदिउँ जे सुकै होस् तर मैले जति हटाउने कोसिस गरेँ दोस्रो जुत्ता मेरो आँखामा हल्लिन थाल्यो आँखा चिम्लन्छु जुत्ता नै देखिन्छ आँखा उघार्दछु साह्रै छटपट्टी भयो निद्रा पर्नै गाह्रो भयो घचट्न थालेँ धेरै सम्झाएँ कस्तो बोलाह हँ कसैका जुत्तासँग मलाई के मतलब एउटा जुत्ता लगाएर सुतिरहेको हुँदो हो सुत्न देऊ जे चाहोस् गर्न देऊ उसलाई तर मैले आफ्नो मनलाई जति सम्झाएँ थिचेँ भिडेँ त्यति नै जुत्ता ठुलो हुँदै गयो र मेरो टाउका माथि रिङ्न थाल्यो मानिसले आफ्ना टाउकामा खोजी पस्ने हो भने उसले के पाउँदछ भने अरूका जुत्ता त्यहाँ रिङ्गिरहेका हुन्छन् जससँग केही लिनु दिनु नै हुँदैन भिड्न साथ खतरा भइहाल्छ त्यस मानिसले भन्यो क्षमा गर्नुहोस् म यही सोध्न आएको हुँ थाहा पाइयो भने म शान्तिसँग सुतुला यो झगडा रोकियोस् त्यस मानिससँग जे भएको थियो त्यो सबैसँग हुन्छ दमन गर्ने चित्त सधैँ व्यर्थका कुरामा अल्झिरहन्छन् कामलाई थिच अनि 24 घन्टा कामका जुत्ता टाउका माथि रिङ्गिरहन्छन् रिसलाई थिच अनि 24 घन्टा रिस प्राणभित्र घुस्रिएर रिङ्गिरहन्छ अनि एकातिरबाट थिच अर्कातिरबाट निस्कने चेष्टा हुन्छ किनभने प्रत्येक व्यक्ति एउटा ऊर्जा हो तपाईँ ऊर्जालाई थिच्नुहुन्छ भने त्यो कतै न कतैबाट निस्किन्छ एउटा झरनालाई तपाईँ यताबाट छोपिदिनुहोस् त्यो अर्कातिरबाट उम्रेर बग्दछ उताबाट थिच्नुहोस् तेस्रो ठाउँबाट बग्दछ झरना हो छोपेर काम हुँदैन एउटा मानिस कार्यालयमा छ उसका मालिकले केही उटपट्याङ कुरा भनिदियोस् अनि मालिकहरू उटपट्याङ कुरा भनिहाल्दछन् नत्र भने त मालिक भएको मजा नै सकिन्छ मालिक हुनमा के मजा छ र कसैसँग उटपट्याङ कुरा गर्न सक्नुहुन्छ अनि त्यस मानिसले के पनि भन्न सक्दैन भने तपाईँ उटपट्याङ कुरा गर्दै हुनुहुन्छ अनि मालिकले उटपट्याङ कुरा भने पनि नभने पनि नोकरलाई मालिकका सबै कुरा उटपट्याङ नै लाग्दछन् नोकर हुनु नै कति वाह्यात हुन्छ भने जो सुकै भनिए तापनि वाह्यात नै लाग्दछ मालिक अथवा हाकिमले ठुलो स्वरले बोले पनि रिस उत्ता कुरा गरे पनि नोकरले उभिएर हाँसिरहनु पर्दछ भित्र चाहिँ गर्दन निमोठिदिउँ जस्तो गरी आगो सल्किएको छ मालिकको गर्दन निमोठिदिने विचार नआउने त्यस्तो कुन नोकर होला र आउँदछ अवश्य आउँदछ
आउनु पनि पर्दछ नत्र भने संसारमा परिवर्तन पनि आउँदैन माथिबाट चाहिँ मुस्कान 6 इन्चका ओठ फैलाएर के भन्दछ भने राम्रा कुरा गर्दै हुनुहुन्छ सारै वेद वचन बोल्दै हुनुहुन्छ तपाईको बोली सारै मिठो छ उपनिषद्का ऋषिहरू पनि एस्ता कुरा के गर्दा हुन् मेरो अहोभाग्य तपाईका अमृत वचन मेरा लागि झरे भित्र आगो सल्किएको हुन्छ आफ्नो रिसलाई थिच्दछ तर रिसलाई थिचेर कतिन्जेल बस्न सकिएला र साइकल चलाउँदा पाउदान बेसरी चल्दछ कार हाँक्दा 60 देखि 100 को गतिमा दौडन थाल्दछ थिचिएको रिस पनि चारैतिरबाट निस्कने प्रयास गर्दछ अमेरिकाली वैज्ञानिकहरू के भन्दछन् भने मानिसको रिसका बारेमा केही ज्ञान हुन सक्यो भने त अमेरिकामा 50% दुर्घटना कम हुनेछ भइरहेका दुर्घटनाहरू सडकका कारणले कम तर दिमागका कारणले बढी भइरहेका छन् रिसका बेला साइकल चलाउँदा कसरी चल्दछ भने तपाईलाई थाहा नै छ त्यसमा त वायु वेग भरिन्छ अनि उसले कसैलाई पनि देख्दैन बाटो खाली छ भन्ने लाग्दछ अनि सामुन्ने कोही पर्यो भने उसलाई बेसरी ठोकाइ दिउ जस्तो मन लाग्दछ किनभने भित्र ठोका बाजी चल्दै गरेको हुन्छ त्यो मानिस छिटो छिटो साइकल कुदाएर घर पुग्दछ बाटामा ठोक्किन बाट 2-4 पटक नै जोगिन्छ रिस अझै बढ्दछ अनि घर पुगेर पत्नीको गर्दन निमोट्ने मौका पर्खेर बस्दछ पत्नी सजिलो वस्तु हो तपाईं घर आएर उसको गर्दन निमोट्नुहोस् भन्नका लागि नै हो उसको उपाय देयता के हो उसको उपयोग के हो त अरु उसको वास्तविक उपयोगिता के हो भने तपाईं माथि दिनभरि जे आइलाग्दछ गएर पत्नी माथि वर्षाउनुहोस् त्यसलाई उस माथि खन्याइदिनुहोस् घर पुग्नासाथ सबै गडबडी देखिन थाल्दछ जुन पत्नीलाई तपाईंले गए राति तिमी सारे सुन्दर छौ भन्नुभएको थियो अकस्मात के लाग्न थाल्दछ भने यो सुपर्णखा कहाँबाट आई सबै सखाब हुन्छ अब सौन्दर्य त्यस्तालाई भनिन्छ भनेर चलचित्रका अभिनेत्रीहरूको सम्झना आउँदछ यो आइमाई डढेको रोटी जस्ती देखिन्छ अनिलो तरकारी जस्ती लाग्दछ सबै गडबड जस्तो लाग्दछ घर अस्त व्यस्त भए जस्तो लाग्दछ खनिनुहुन्छ उसमाथि हिजो पनि रोटी यस्तै थियो किनभने हिजो पनि पत्नी यही थिए आज जुन पत्नी छ हिजो पनि यही थिए तर आज भने सबै फेरिए जस्तो लाग्दछ भित्र थिचेर राखिएको कुरो बाहिर निस्कने बाटो खोज्दै हुन्छ ध्यान रहोस् जसरी पानी माथि चढ्दैन त्यसै गरी रिस पनि माथि चढ्दैन पानी पनि तलतिर बग्दछ रिस पनि तलतिरै झर्दछ कमजोरतिर पोखिन्छ शक्तिशालीतिर होइन रिस मालिक माथि खनिन सक्दैन माथि चढाउनु छ भने ठुलो पम्प जोडिनु पर्दछ साम्यवाद आदिको पम्प लगाउनुहोस् अनि मात्र मालिक माथि खनिन सक्दछ नत्र भने माथि चढ्दैन पत्नी माथि त धोत धोत खनिन्छ अनि पत्नी केही पनि गर्न सक्दिन किनभने पति त परमात्मा हुन् यी पतिहरूले नै पत्नीहरूलाई के कुरा बुझाएका छन् भने हामी परमात्मा हौ संसारमा गजबकै कुरो चलिरहेको छ कुनै पनि स्त्री भन्दैनन् महाशय तपाईँ परमात्मा तपाईँ नै परमात्मा हो तपाईँ नै परमात्मा हो भने त परमात्मा माथि नै शङ्का उत्पन्न हुन्छ परमात्मा हुँदैमा तपाईँको इज्जत बढ्दैन तपाईँ हुँदा त परमात्माको इज्जत घट्दछ कृपापूर्वक परमात्मालाई ससम्मान बाँच्न दिनुहोस् तपाईँ परमात्मा नबन्नुहोस् तर कुनै पनि स्त्रीले भन्दैनन् स्त्रीसँग बेफाकका कुरा गर्नलाई ठुलो ताकत छ तर उनीहरूबाट बुद्धिमत्ताका एउटै कुरा पनि निस्कदैन परमात्माप्रति त रिस गर्न सकिँदैन त्यसको पनि बाटो हेर्नु पर्दछ उसको भित्र पनि आगो सल्कन्छ केटाकेटीको पनि बाटो हेर्नु पर्दछ र भन्नुपर्दछ आऊ बाबु आज तिम्रो सुधार गरौँ त्यस बाबुरालाई पत्तो नै हुँदैन ऊ नाच्दै आफ्नो झोला लिएर विद्यालयतिर आइरहेको हुन्छ उसलाई आफू कहाँ जाँदैछु भन्ने पत्तो नै हुँदैन उता आमा तयार हुन्छन् सुधार गर्न पर्खिरहेकी हुन्छन् ध्यान दिनुहोस् जति पनि मानिस सुधारको प्रतीक्षा गर्दछन् भित्र कुनै रिस हुन्छ जसका कारण सुधारको मेलो सुरु हुन्छ जसका आफ्ना छोरा हुँदैनन् उनीहरू अनाथालय खोज्दछन् जसको आफ्नो घर हुँदैन उनीहरू आश्रम बनाउँदछन् तर सुधार गर्दछन् जसले केही पनि भेट्दैन उनीहरू समाजको कुनै पनि तरिका निकालेर सुधार गर्ने काममा लाग्दछन् भित्र रिस छ भित्र आगो छ कसैलाई ढुङ्ग्याउने निमोट्ने परिवर्तन गर्ने इच्छा छ त्यो बालक आउन साथ फस्दछ हिजो पनि ऊ यसरी नै नाच्दै आएको थियो आज चाहिँ उसको नचाइ उपद्रो लाग्दछ
हामीलाई त्यही देखाइदिन्छ जुन हामी भित्र हुन्छ। हामीले देखेका सबै प्रक्षेपण मात्र हुन्। आज उसका लुगा मैला लाग्दछ। ऊ सधैँ त्यसरी नै आउँदछ। केटाकेटीहरूले लुगा मैल्याउँदैनन् भने के बुढाहरूले पनि गर्दछन् त? केटाकेटीहरूले त लुगा मैलाइहाल्छन् किनभने केटाकेटीहरूलाई लुगाको पत्तो नै हुँदैन। लुगाको ख्याल राख्न त मानिसले चलाख हुनुपर्दछ। केटाकेटीहरूलाई कहाँ होस हुन्छ र? लुगा च्यातिए, किताब च्यातिए, पार्टी फुट्यो अनि आज केटाकेटीहरूलाई सुधार गरिन्छ। तर आमालाई के पत्तो हुँदैन भने उनी बालकका रूपमा पतिलाई चड्काइरहेकी हुन्छन्। पति माथि चड्कन बज्रिरहेको हुन्छ अनि केटाकेटीहरूलाई राम्ररी नै के थाहा हुन्छ भने उनीहरूको पिटाइ कतिखेर हुन्छ भनेर। आमा बाबुका बीच भिडन्त चल्दाका बेला आमा बाबु झगडा गर्दछन्, छोराछोरीहरू पिटिन्छन्। त्यसैले जसका छोराछोरी हुँदैनन् उनीहरूका घरमा मुस्किल हुन्छ किनभने पिट्नलाई कुनै शत्रु हुँदैन। कसलाई पिट्नु? त्यस्तो छैन भने थालहरू फुट्दछन्, रेडियो झर्दछ अनि अरू अरू उपाय खोज्नु पर्दछ। तपाईँलाई थाहा नै होला थाल कतिखेर फुट्दछन् अनि पत्नीहरूलाई पनि के थाहा छ भने हातबाट कतिखेर थाल झर्न थाल्दछन्। तर छोराछोरी पिटिन्छन्। छोराछोरीहरू के गर्न सक्दछन् र? आमालाई के गर्न सक्दछ र? आमासँग कसरी रिस गरून्? आमासँग रिसाउनु छ भने पर्खनु पर्छ। 15-20 वर्षको पर्खाइ धेरै लामो हुन्छ। पछाडिबाट तागत दिन अर्की आइमाई आउँदछे किनभने कुनै पनि आइमाईसँग भिड्नु छ भने अर्की आइमाईको साथ हुनु जरुरी छ, नत्र भने अवश्य हार हुन्छ। आइमाईसँग आइमाई नै भिड्न सक्दछन्, पुरुषले सक्दैन। बाटो हेरिनु पर्दछ तर धेरै लामो समय लाग्दछ। आमा बुढी होस् भनेर समयको ताकमा बस्नु पर्दछ किनभने त्यतिखेर पासा पल्टिन्छ। अहिले त आमा बलिए छिन्, छोराछोरी कमजोर छन्। त्यतिखेर छोराछोरी बलिया हुन्छन्, आमा कमजोर हुन्छे। बुढा आमा बाबुलाई छोराछोरीहरूले दिने जुन दुःख हो त्यो प्रतिष्ठित प्रतिशोध हो, त्यो लामो पर्खाइमा रहेको रिस हो। अनि आमा बाबुहरूले छोराछोरीहरूलाई दुःख दिउन्जेल बुढा आमा बाबुहरूले कुन कुरामा सावधान हुनु पर्दछ भने छोराछोरीहरूले उनीहरूलाई दुःख दिनेछन्। तर यो त लामो कुरा हो, त्यति समयसम्म पर्खन सकिँदैन। त्यतिका समयसम्म रिस मान्न तयार हुन सक्दैन अनि छोराछोरीहरू के गरून्? जान्छ र आफ्नो पुतलीको तिघ्रा भाँचिदिन्छ, किताब च्यातिदिन्छ, केही न केही गर्दछ। उसले जे जति गर्न सक्दछ त्यो गर्दछ। थिचिएको रिसले यति धेरै बाटो समात्दछ, त्यति कष्टमा पारिदिन्छ, त्यति अप्ठ्यारामा पारिदिन्छ। थिचिदिएको अहङ्कारले नयाँ नयाँ बाटाहरू खोज्दछ, थिचिएको लोभले नयाँ नयाँ बाटाहरू खोज्दछ। म एक सन्यासी कहाँ गएको थिएँ, ती सन्यासी बारम्बार भन्न थाले अनि बिचारा सन्यासीहरूसँग भन्ने कुरा अरू केही पनि हुँदैनन्। धनी कहाँ जानुभयो भने उसले आफ्नो धनको हिसाब गरेर यति करोड थिए, अब यति करोड भए, घर 3 तल्ले थियो, 7 तल्लाको भयो भन्दछन्। पण्डितहरू कहाँ जानुभयो भने उनीहरूले आफ्ना कुरा के गर्नेछन् भने अहिलेसम्म एमए गरेको थिएँ, अब पिएचडी पनि गरेको छु, अब डिलिट पनि गरेको छु, अब यस्तो भएको छु, उस्तो भएको छु, 5 वटा किताब छापिएका थिए, अब 15 वटा छापिएका छन्। उनीहरूले आफ्ना कुरा भन्नेछन्। त्यागी सन्यासीले के बताओस्? ऊ पनि आफ्नो त्यागको हिसाब राख्दछ। उनी मलाई दिनदिनै भन्न थाले, मैले लाखौँ रुपियाँ पनि लत्याइदिएँ। उनले पनि सत्य नै भनेका होलान्। हिँड्ने बेलामा मैले के सोधेँ भने, महाराज महाराज कहिले लत्याउनु भयो? भन्न थाले 35 वर्ष जति भयो होलान्। मैले भने, राम्रोसँग लत्याउनु भएन होला, नत्र भने 35 वर्षसम्म पनि सम्झिरहनु पर्ने के आवश्यकता छ र? 35 वर्ष त धेरै लामो समय हो। अनि बिचारा, लत्याउनु भयो भने लत्याउनु भयो, छोड्नुहोस् यो कुरो। अब त्यसैलाई 35 वर्षसम्म सम्झिरहनु पर्ने के नै छ र? तर उनले त आफ्नो फाइलमा अखबारहरूमा कटाइ राखेका थिए, तिनमा 35 वर्ष पहिले यो समाचार छापिएको थियो। कागज पुराना भइसकेका थिए, पहेँला भइसकेका थिए, तर मनलाई भने साह्रै सन्तोष दिँदा हुन्। देखाउँदा देखाउँदा मैला भइसकेका थिए, अक्षर बुझिँदैनथे, तर उनलाई भने तृप्ति हुँदो हो 35 वर्ष पहिले आफूले लाखौँ रुपियाँ लत्याएँ भनेर। मैले उनलाई भने, ठिकसँग लत्याउनु भएको भए रुपियाँलाई बिर्सनु हुँदो हो, लात्ते राम्ररी लागेनछ, लात्ती फर्केर आयो, पहिले के जिद्दी गर्दै थियो होला भने मसँग लाखौँ रुपियाँ छ, अहङ्कार थियो होला, बाटामा हिँड्दा भोजनको आवश्यकता पनि नपर्दो हो,
भोजन बिना नै हिँड्दा होलान् पनि। शक्ति गर्मी हुँदो हो भित्र, मसँग लाखौँ रुपियाँ छन्। जब लाखौँ रुपियाँ छोडिदिए अनि अर्कै अड्डी के आएको हुँदो हो भने मैले लाखौँ रुपियाँ लत्याइदिएँ। के म सामान्य मानिस हुँ र? अनि पहिलो अड्डी भन्दा दोस्रो अड्डी चाहिँ बढी खतरनाक हो। पहिलो अहंकार भन्दा दोस्रो अहंकार बढी सूक्ष्म हो। थिचिएको अहंकार फर्केर आएको हो। अब त्यो कति मिहिन भएर आएको छ भने तिमीले नचिनौला। जुन मानिसले चित्तलाई दमन गर्दछ ऊ सूक्ष्म भन्दा सूक्ष्म अल्झाइमा अल्झँदै जान्छ। मैले यो तेस्रो सूत्र भने, दमनसँग सावधान रहनु। दमन गर्ने मानिस रुग्ण हुन्छ, अस्वस्थ हुन्छ, रोगी हुन्छ, अनि दमनको अन्तिम परिणाम विक्षिप्तता हो, पागलपन हो। यी तीन कुराहरू मैले यी तीन दिनमा भने। आज चौथो र अन्तिम कुरो तपाईँलाई भन्न चाहन्छु। त्यो के हो भने, अब कसो गर्ने हो? न शास्त्रलाई मान्नुहोस्, न समाजलाई, न नीतिशास्त्रलाई। जसले थिच भन्दछ, दमन गर भन्दछ, भिड भन्दछ, अब कसो गर्ने? एउटै मात्र कुरो छोटो छ, सूत्र हो, तर त्यसमा ठुलो विस्फोटको शक्ति छ। जसरी एउटा सानो अणुमा सारा पृथ्वीलाई नष्ट गरिदिने त्यति शक्ति हुन्छ, त्यसरी नै यो छोटो सूत्रमा पनि शक्ति छ। यी तीन साङ्लाहरूबाट मुक्त हुने एउटै सूत्र छ, अनि त्यो सूत्र हो जागरण, बिउझाइ, सचेतना, ध्यान, अमूर्छा, होस, परिपूर्ण मन। जुन सुकै नाम दिनुहोस्, बिउझनुहोस्। एउटै मात्र सूत्र छ, छोटो। जुन सिद्धान्तहरूलाई अट्ठ्याइरहनु भएको छ, तिनबाट बिउझनुहोस्, अनि बिउझना साथ ती सिद्धान्तहरूबाट छुटकारा हुन सुरु हुन्छ। किनभने सिद्धान्तले तपाईँलाई समातेको छैन, तपाईँले त्यसलाई समातिरहनु भएको छ। अनि बिउझने बित्तिकै तपाईँलाई के लागोस् भने अनुठाकै कुरो रहेछ। म दास बनेको हुँ, अनि दासताको साङ्लो मेरो आफ्नै हातमा छ। त्यसपछि मुक्त हुन बेरै लाग्दैन। पहिलो जागरण चित्तका सिद्धान्तहरू, वादहरू, सम्प्रदायहरू, धर्महरू, गुरुहरू, महात्माहरूप्रति हुनुपर्दछ, जसलाई हामीले बेसरी अठ्याएर राखेका छौँ। हातमा केही पनि छैन, शब्दका खरानी मात्र छन्, तैपनि बेसरी अठ्याएर राखेका छौँ। मुठ्ठी खोलेर कहिले पनि हेर्दैनौँ। के डर लाग्दछ भने खोलेर हेर्दा केही पाइएन भने त साह्रै गाह्रो हुन्छ। म कुन कुन चिजसँग बाँधिएको छु भनेर गहिरिएर हेर्नु पर्दछ। मेरा साङ्ला कहाँ छन्? मेरो दास्ता कहाँ छ? मेरो आध्यात्मिक दास्ता कहाँ लुकेको छ? त्यसका प्रति एक एक चिजबाट बिउझन जरुरी छ। अनि जो मानिस आफ्नो भित्रको दास्ताबाट बिउझन्छ, बिउझनु बाहेक दास्तालाई छुटाउन अरू केही गरिरहनु पर्दैन। बिउझन साथ दास्ता छुट्न सुरु भइहाल्दछ। किनभने यो घन र आगो सल्काएर बाँच्नु वा गलाउनु पर्ने फलामका साङ्लाहरूको दास्ता होइन। यी बाहिरका साङ्लाहरू होइनन्, यी साङ्लाहरू सुति रहने अवस्थाका साङ्लाहरू हुन्। हामीले आफूभित्रको मनोदशा के छ जसका कारण हामी अँध्यारामा हिँडिरहेका छौँ भनेर कहिले पनि होस राखेका छैनौँ। बिउझेपछि के थाहा पाइन्छ भने, हामीले त आफ्नै हातले बहु लट्ठीपन गरिरहेका रहेछौँ। यसमा अरू कोही पनि सहभागी छैन, त्यसका निमित्त हामी आफै जिम्मेवार छौँ। होस आउना साथ हामी चुडाइदिन सक्दछौँ। त्यसैले यो जागरण सिद्धान्तहरू, शास्त्रहरू, सम्प्रदायहरूपट्टि हिन्दू हुनेतिर, मुसलमान हुनेतिर, भारतीय हुनेतिर, चिनिया हुनेतिर, यी सबै सीमाहरूका प्रतिबन्ध। त्यतापट्टिको बोध त्यतापट्टिको जागरण हो। मनभित्रको जुन सगाई छ त्यो के हो भनेर हेर्नु पर्दछ। म किन त्यसबाट बाँधिएको छु? कसले मलाई हिन्दू बनाइदियो? कसले मलाई सिद्धान्तमा अड्काइदियो? सम्झनै छैन। मनमा बाहिरबाट आएका चिजहरू घुस्रिएका छन्, अनि हामीले तिनलाई समातेका छौँ। तिनीहरूलाई छोडिदिनु छ। छोड्ने बित्तिकै मुक्ति चित्तको मुक्षेको अवस्थामा उपलब्ध हुन्छ। भिडबाट किन बिउझनु छ भने, म जे गर्दैछु कतै भिडलाई हेरेर त गरिरहेको छैन। तपाईँ बिहान सबेरै उठेर मन्दिर जाँदै हुनुहुन्छ, दौडँदै, राम राम जप्दै। बिहानको चिसो छ, नुहाउनु भएको छ, दौडँदै जाँदै हुनुहुन्छ, मन्दिर जाँदैछु भन्ने सोच्नुहुन्छ। बिउझिएर के हेर्नुहोस् भने, कतै बाटामा, कतै बाटामा मान्छेहरूले के देखुन् भने, म धार्मिक हुँ, त्यसै कारण त म मन्दिर जान लागेको होइन। मन्दिर को जान्छ? यो मानिस मन्दिर जाँदैछ भनेर भिडले देखोस् भनेर नै मानिस मन्दिर जान्छ। दमन गर्ने कामसँग कसलाई मतलब छ र? बाटामा कुनै मानिस भिक्षा माग्दछ भने तपाईँलाई थाहा नै छ, भिखारी एक्लैमा कसैसँग भिक्षा माग्न धकाउँछ।
चार छ मानिसका सामु तुरुन्त हात पसार्दै उभिन्छ। किनभने उसलाई के थाहा छ भने यी पाँच मानिसहरूले देखिरहेकाले यस मानिसले चाहिँ नाइ भन्न सक्दैन। किनभने उसले के ख्याल राख्दछ भने पाँच मानिसहरूले के ठान्लान्। साह्रै कमजोर पो रहेछ, दस पैसा पनि दिएन। अनि माग्नेले भिडमा तुरुन्तै पछ्याउँछ अनि दस मानिसहरू देखेर तपाईँलाई दस पैसा दिनुपर्ने हुन्छ। ती दस पैसा तपाईँ माग्नेलाई दिन लागेको होइन, ती दस पैसाबाट त तपाईँ दस मानिसहरूमा आफ्नो इज्जतको बिमा गर्दै हुनुहुन्छ। तपाईँ ती दस पैसालाई तपाईँ बजारमा आफ्नो इज्जत बनाउँदै हुनुहुन्छ। तर तपाईँलाई विचार पनि हुन्न होला, तपाईँ घर फर्केर के भन्नुहुन्छ भने ठुलो दान गरे। आज एउटा मानिसलाई दस पैसा दिए, तर बिउझिएर अलिकति भित्र हेर्दा थाहा पाउनुहुनेछ जसलाई दिनुभएको थियो उसलाई त दिनुभएकै छैन, उसका निम्ति त भित्रबाट के गाली निस्किरहेको थियो भने यो दुष्ट कहाँबाट आयो। तिनलाई दिनुभयो जो साथै उभिएका थिए। भिडले चारैतिरबाट समातेको छ। एउटा मानिस एउटा मन्दिर बनाउँथ्यो एउटा गाउँमा, मैले देखेँ। एउटा मन्दिर बन्दैछ, भगवान्को मन्दिर बन्दैछ। भगवान्का कति मन्दिर बनिरहन्छन्, नयाँ मन्दिर बन्दै थियो। त्यस गाउँमा यसै पनि धेरै मन्दिर थिए, मानिसहरूलाई बस्ने ठाउँ छैन, भगवान्का लागि भनेर मन्दिरहरू बन्दै रहन्छन्। अनि भगवान्को पनि पत्तो छैन बस्नलाई कहिले आउँदछ कि आउँदैन, त्यसको पत्तो नै छैन। नयाँ मन्दिर बन्न लागेपछि मैले त्यो मन्दिर बनाउने कालीगढसँग कुरो के हो भनी सोधेँ। गाउँमा धेरै मन्दिर छन्, भगवान्को कतै अत्तो पत्तो पनि छैन, फेरि अर्को एउटा मन्दिर किन बनाउँदछौ। कालीगढ बुढो थियो, 80 वर्षको हुँदो हो, मुस्किल मुस्किलले मूर्ति कुद्दै थियो। उसले के भन्यो भने तपाईँलाई थाहा छैन होला मन्दिर किन बनाइन्छ भनेर। मैले भने नास्तिक जस्ता पो लाग्दछौ त, मन्दिर भगवान्का लागि भनेर बनाइँदैन, मन्दिर भगवान्का लागि भनेर बनाइँदैन भने अरू कसका लागि भनेर बनाइन्छ त। त्यस बुढोले भन्यो, म पनि पहिले यही सोच्दथेँ, तर जिन्दगीभरि मन्दिर बनाइसकेपछि म कुन निष्कर्षमा पुगेको छु भने यस धरतीमा भगवान्का लागि भनेर एउटै पनि मन्दिर कहिले बनाइएन। मैले भने तिम्रो भनाइको आशय के हो। त्यस बुढाले मेरो हात समात्यो र भित्र आउनुहोस् भन्यो। अरू धेरै कालीगढहरू पनि काम गर्दै थिए, लाखौँ रुपियाँको काम थियो, किनभने सामान्य मानिसले मन्दिर बनाउन आँटेको थिएन। सबैभन्दा पछाडि जहाँ ढुङ्गा काटिरहेका कालीगढहरू थिए। त्यस बुढाले लगेर मलाई एउटा ढुङ्गाको सामुन्ने उभ्याइदियो अनि के भन्यो भने मन्दिर यसै कारणले बन्दैछ। त्यस ढुङ्गामा मन्दिर बनाउने मान्छेको नाम स्वर्ण अक्षरमा कुद्ने काम हुँदै थियो। त्यस बुढाले भने सबै मन्दिरहरू यही ढुङ्गाका लागि बन्दछन्, खास चिज त यही ढुङ्गो हो जसमा मन्दिर कसले बनाएको हो भन्ने नाम लेखिएको हुन्छ। यो ढुङ्गो राख्नका लागि मन्दिर त एउटा बहाना मात्र हो, यो ढुङ्गो नै खास चिज हो, यसकै कारण नै मन्दिर बनाउनु पर्दछ। मन्दिर त साह्रै महँगो पर्दछ, तर यस ढुङ्गालाई राख्नु छ भने के गरौँ, मन्दिर बनाउनै पर्दछ। मन्दिर त ढुङ्गो राख्नका लागि बनाइन्छ जसमा मन्दिर कसले बनाएको हो भन्ने कुदिएको हुन्छ। तर मन्दिर बनाउनेलाई के होस हुँदैन होला भने यो मन्दिर भिडका चरणहरूमा बनाइँदैछ, भगवान्का चरणमा होइन। त्यसैले त मन्दिर हिन्दूको हुन्छ, मुसलमानको हुन्छ, जैनको हुन्छ, मन्दिर भगवानको कहाँ हुन्छ र। भिडसँग सावधान हुनुको अर्थ के हो भने बिउझिएर भित्रका चित्तवृत्तिहरूलाई हेर्नु। कतै भिडले त मेरो निर्माण गरेको होइन, भिडले 24 घन्टा त मलाई बनाउँदै गरेको छैन, कतै भिडको साँचामा त मलाई ढाल्ने काम गरिएको छैन। किनभने ध्यान रहोस्, भिडको साँचामा कहिले कुनै आत्माको निर्माण हुँदैन। भिडको साँचामा मरेका मानिसलाई ढालिन्छ र ढुङ्गो बन्दछ। जसलाई जीवन्त आत्मा प्राप्त गर्नु छ उनीहरू भिडको साँचालाई फुटाएर माथि उठ्ने प्रयास गर्दछन्, तर अरू केही गरिरहनु पर्दैन। खालि बिउझन चाहिँ किन पर्दछ भने म बिउझिएर चित्तवृत्तिहरूलाई हेर्दै गरौँ, कतै भिडले मलाई समातिरहेको त छैन। अनि मजाको कुरो त के छ भने कसैले बिउझिएर हेर्दै गरेको छ भने भिडको पकड रोकिन्छ, अनि कति हलुकको अनुभूति हुन्छ भने हाम्रा थाप्ला माथि भिडको वजन हुन्छ। हामी एक्लै उभिएका छौँ, हाम्रा टाउकामाथि कोही पनि छैन भन्ने हामीलाई लाग्दछ। हामी नियालेर हेर, राम्ररी नियालेर हेर्नुहोस्। कसैका शिरमा गान्धी बसेका छन्, कसैका टाउकामा मोहम्मद बसेका छन्, कसैका थाप्लामा महावीर बसेका छन्,
त्यो पनि एक्लै बसेका छैन, आफ्ना चेला चेलीहरूका साथमा बसेका छन्। अनि दुई एक दिनदेखि होइन हजारौँ लाखौँ वर्षदेखि बस्दै आएका छन्। शिर गरुङ्गो भएको छ, लाम लागेको छ, सगरमाथाको आकाशलाई छुँदैछ। त्यतिका मानिसहरू बसेका छन्, ती सबैलाई फ्याँकिदिनु पर्दछ। आफूलाई पाउनु छ भने आफ्नो शिरबाट सबैलाई हटाइदिनु पर्दछ। कसैका आत्मामा ढुङ्गो बनेर बसिरहने अधिकार कसैलाई पनि छैन। तर ती विचारहरू आफै बसेका होइनन्, तपाईँले नै बसाउनु भएको हो। उनीहरूको केही पनि दोष छैन। यस मानिसले हामीलाई कतिन्जेल बोकिरहला भनेर उनीहरू अत्तालिएका होलान्। हाम्रा प्राण फुस्कन लागेका छन्, कति दिनदेखि बसाएका छौँ, हामीलाई छोड्दै छोड्दैन। तपाईँले नै बसाउनु भएको छ। बिउजने बित्तिकै यो मोह छुट्दछ, शिर हलुङ्गो हुन्छ, मन हलुङ्गो हुन्छ, उठ्ने तयारी सुरु हुन्छ, पखेटा फुक्न सक्दछन्। अनि तेस्रो कुरा, दमनबाट बिउजनु छ। मानिसहरू के सोद्धछन् भने दमन छोड्न साथ भोग सुरु हुन्छ। मानिसहरू के सोद्धछन् भने रिसलाई थिचियो भने रिस उठ्दछ अनि झन्झट हुन्छ। मालिकले गर्दन अठ्याउँदछन् भने त दिक्क लाग्दो कुरो हुन्छ। त्यसभन्दा त पत्नीको गर्दन समाउनु बढी सुविस्ता हुन्छ, यो त झन्झटको कुरो हुन्छ। यसको आर्थिक दुष्परिणाम निस्कन्छ, मालिकको गर्दन अठ्याइयो भने। अनि मालिकको गर्दन अठ्याउन पत्नीले पनि नअठ्याउनु भन्दछिन्, त्यसको सट्टा त मेरै गर्दन अठ्याउनु। किनभने मालिकको गर्दन समातियो भने त छोराछोरीहरूको के होला, पत्नीको के होला, सबै अप्ठ्यारामा परिन्छ। तपाईँ त मेरै गर्दन अठ्याउनु होस्। पत्नी पनि के भन्दछिन् भने मालिकलाई छोडेर म माथि खनिनु नै बढी सुविस्ता र समझदारीको काम हुन्छ। होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, रिसलाई थिच्नु जरुरी छैन, रिसलाई पनि हेर्ने, जान्ने र बिउझने आवश्यकता छ। कसैका प्रति मनमा रिस उठ्यो भने बिउझेर के हेर्नु पर्दछ भने रिसले समातेको छ, रिस उठेको छ भनेर होस गर्नु पर्दछ, रिसको धुवा उठ्दैछ भनेर आफै भित्र हेर्नु पर्दछ, रिसले के गर्दैछ त्यो भित्रतिर हेर्नु पर्दछ। अनि पहिलो पटक जीवनमा अनौठो अनुभव हुनेछ, हेर्दा हेर्दै रिस पिलाएर जान्छ, न थिच्नु पर्दछ न केही गर्नु पर्दछ। आजसम्ममा संसारमा कुनै पनि मानिसले बिउझिएर रिस गर्न सकेको छैन। बुद्ध एउटा गाउँ हुँदै जाने गर्दथे, केही मानिसहरूले भिड जम्मा पारेर बुद्धलाई धेरै गाली गरे। आजसम्म हामीले असल मानिसहरूलाई गाली गर्नु बाहेक अरू केही पनि गरेका छैनौँ। उनीहरू मरेपछि चाहिँ पूजा आजा पनि गर्दछौँ, तर त्यो त मरेपछिको कुरा हो। जिउँदा बुद्धलाई त गाली गर्नै पर्यो, किनभने यस्ता मानिसहरू अलि गडबड गर्ने खालका हुन्छन्, अलिअलि गडबड गर्दछन्, निद्रा कचपचाइदिन्छन्, रिस उठेपछि त मानिस गाली गर्न थाल्दछ, दोष पनि के छ र। त्यस गाउँका मानिसहरूले घेरेर बुद्धलाई धेरै गाली गरे। बुद्धले उनीहरूलाई भने, मित्रहरू, तपाईँहरूका कुरा सिद्धिसकेका भए म जाउँ कि मलाई अर्को गाउँमा छिट्टै पुग्नु छ। ती मानिसहरू भन्न थाले, हामी सोझै गाली गर्दछौँ, तपाईँ बुझ्नुहुन्न कि क्या हो, के बुद्धि पनि हराइसक्नुभयो, सोझै गाली गर्दैछौ, कुरा गर्दै छैनौ। बुद्धले भने, तपाईँहरू गाली दिँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ, तर मैले गाली लिन बन्द गरिसकेको छु, मैले नलिएसम्म तपाईँहरूले दिँदैमा के हुन्छ र, अनि म लिन पनि सक्दिनँ, किनभने म बिउजिसकेपछि भने मलाई गाली लिन असम्भव भएको छ। बिउजिएको अवस्थामा कसैले कुनै गलत चिज कसरी लिन सक्दछ र। तपाईँ बेहोसीमा हिँड्नुहुन्छ भने गोडामा काँडो गर्दछ, बाटामा हेरेर हिँड्नुहुन्छ भने काँडो कसरी गर्ला र। गल्तीले मानिस भित्तामा ठोकिन सक्दछ, तर आँखा उघारेकै छन् भने त ढोकाबाटै निस्किन्छ। बुद्धले भने, मैले जबदेखि आँखा उघारेर बाँच्न थालेको छु बिउझिएर त्यही बेलादेखि नै गाली लिन मनै लाग्दैन, अब त म मुस्किलमा पो परेँ। तपाईँहरूले त 10 वर्ष पहिले नै आउनुपर्ने थियो, तपाईँहरू अलि ढिला आउनुभयो। 10 वर्ष पहिले आउनु भएको भए मजा आउँथ्यो, तपाईँहरूलाई मजा आउँथ्यो, मलाई त धेरै कष्ट हुन्थ्यो। मलाई त अहिले पो मजा आउँदैछ, तर तपाईँहरूलाई अझै मजा आउँथ्यो, किनभने म पनि तपाईँहरूलाई दोब्बर गढौँ गाली दिन्थेँ, तर अब त साह्रै गाह्रो छ। होसियार मानिसले गाली लिन सक्दैन, त्यसैले म जाउँ। ती मानिसहरू साह्रै छक्क परे। बुद्धले भने, जाँदा जाँदै तपाईँहरूलाई एउटा अर्को कुरो पनि भनिदिउँ। यस अघिको गाउँमा केही मानिसहरू मिठाई लिएर आएका थिए। मैले भने, म अघाएको छु,
म बिउजिएको पनि थिएँ त्यसैले भन्न सकेँ किनभने सुतेको मान्छे मिठाईहरू देखेपछि अगाएको छु भन्ने बिर्सिन्छन् तपाईँलाई थाहा छ बेहोसी मानिस भोक लागेर खाँदैन बेहोसी मानिस चिजहरू देखेपछि खान्छ होसियार मानिस भोकको विचार गरेर खान्छ कुरो सकियो बुद्धले भने म अघाएको थिएँ त्यो म बिउझिएको हुनाले उनीहरू पनि 10 वर्ष पहिले आएका भए उनीहरूका थाल उनीहरूले नै फर्काएर लैजानु पर्दैनथ्यो म अवश्य खान्थे तर होस आएदेखि नै बिउझिएर हेर्न थालेको छु त्यसैले गल्ती गर्न मुस्किल भएको छ ती बिचाराहरू थाल फर्काएर लगे अब म तपाईँहरूलाई सोद्धछु मित्रहरू उनीहरूले ती मिठाईहरू के गरे होलान् गाली गर्ने भिड मध्येबाट एउटा मानिसले भन्यो के गरे होलान् घर गएर मिठाई बाँडिदिए होलान् बुद्धले भने तपाईँहरूले के गर्नु होला भन्ने नै चिन्ता छ मलाई तपाईँहरू गालीका थालहरू लिएर आउनुभएको छ तर म लिन्न अब तपाईँ ती गालीलाई के गर्नुहुन्छ कसलाई बाँड्नुहुन्छ बुद्ध भन्न थाले मलाई तपाईँहरूमाथि धेरै दया लागेको छ अब तपाईँहरू के गर्नुहुन्छ यी गालीलाई के गर्नुहुन्छ म लिन्न म लिनै सक्दिनँ चाहेर पनि लिन सक्दिनँ अप्ठ्यारामा परेको छु बिउजिसकेको छु कुनै मानिस बिउजिएर रिस गर्न सक्दैन दमन निन्द्रामा चल्दछ बिउजिएको मानिसलाई दमनको आवश्यकता पर्दैन एउटा प्रयोग गर्नुहोस् एउटा मानिस म कहाँ आएको धेरै भएको छैन उसले भन्यो मलाई असाध्यै रिस उठ्छ तपाईँ भन्नुहुन्छ बिउज बिउज मबाट यो बिउझने काम हुँदैन जब रिस उठ्दछ उठिहाल्दछ सबै मामला सिद्धिसकेपछि झल्यास हुन्छु त्यसपछि त कामै लाग्दैन अनि मैले उसलाई कागजमा केही लेखेर दिँदै भने यस कागजमा के लेखिएको छ भने अब मलाई रिस उठ्दैन ठुल्ठुला अक्षरमा यसलाई गोजीमा राख अनि रिस उठ्न साथ यसलाई बाहिर झिकेर एकपटक पढ अनि फेरि गोजीभित्र हाल अनि तिमीलाई जे ठिक लाग्दछ त्यही गर्नु त्यो मानिस 15 दिनपछि आयो अनि भन्न थाल्यो गजबकै कुरो छ यस कागजमा कस्तो मन्त्र छ कुन्ने किनभने जब रिस उठ्दछ हात गोजीतिर लैजाने बित्तिकै रिसको त ज्यानै जान्छ जब आउँदैछ भन्ने ख्याल उठ्दछ अनि भित्र केही चिज जाग्दछ र रिस उठ्दैन मैले भने हो जीवनप्रति पनि यस्तै अलिकति ज्ञान आवश्यक छ जीवन साना रहस्यहरूमाथि निर्भर हुन्छ अनि ठुलोभन्दा ठुलो रहस्य के हो भने सुतेको मानिस घुमाउरामा भट्किरहन्छ बिउझिएको मानिस भुमरीबाट बाहिर रहन्छ बिउझने प्रयास नै धर्मको प्रक्रिया हो बिउझने बाटो नै योग हो बिउझने विधिको नाम नै ध्यान हो बिउझनु नै एकमात्र प्रार्थना हो बिउझनु नै एकमात्र उपासना हो जो बिउझन्छन् उनीहरूले प्रभुको मन्दिर प्राप्त गर्दछन् किनभने पहिले तिनीहरू बिउझन्छन् अनि मनबाट वृत्तिहरू व्यर्थताहरू कसिङ्गरहरू फोहोरहरू निस्कन सुरु हुन्छ बिउझिएको मानिसको बिस्तारै बिस्तारै चित्त निर्मल हुँदै जान्छ अनि जब चित्त निर्मल हुन्छ तब चित्त दर्पण बन्दछ जसरी तलाउ निर्मल छ भने त्यसमा चन्द्रमा र ताराका छायाहरू देखिन्छन् अनि आकाशमा पनि चन्द्रमा र तारा त्यति नै सुन्दर देखिँदैनन् जति तलाउका छातीमा चम्किएर राम्रा देखिन्छन् बिउझिएको मानिसको चित्त जब निर्मल हुन्छ अनि त्यस चित्तको निर्मलतामा परमात्माको छवि देखिन सुरु हुन्छ अनि त्यो निर्मल मानिस जहाँ सुकै गए पनि उसलाई फूलमा पनि परमात्मा देखा पर्दछ ढुङ्गामा पनि मनुष्यहरूमा पनि चराचुरुङ्गीहरूमा पनि पदार्थमा पनि उसका लागि जीवन परमात्मा हुन्छ जीवनको क्रान्तिको अर्थ हो जागरणको क्रान्ति यी 3 दिनमा जागरणको यो बिन्दु बुझाउन मैले यी सबै कुराहरू भनेको हुँ तर म भनौँ यसबाट जागरणको ज्ञान हुन सक्दैन त्यो त तपाईँ जागिर त हुनुभयो भने मात्र बुझिन्छ अरू केहीले पनि तपाईँलाई झकझक्याउन सक्दैन तपाईँ नै तपाईँ मात्र आफूलाई जगाउन सक्नुहुन्छ त्यसो भए आफूभित्र हेर्नुहोस् अनि एक एक चिजमा बिउझन थाल्नुहोस् जति जति जागरण बढ्दछ उति नै जीवन बढ्दछ मृत्यु कम हुन्छ जुन दिन जागरण पुरा हुन्छ त्यसै दिन मृत्यु बिलाउँछ मानव छँदै थिएन मानव अँध्यारो कोठामा मानिस दियो लिएर भित्र जाओस् दियो लिएर भित्र पस्ना साथ अँध्यारो हराउँदछ मानव त्यो छँदै थिएन त्यस्तै जो मानिस जागरणको दियो लिएर भित्र पस्दछ मृत्यु हराउँदछ दुःख हराउँदछ अशान्ति हराउँदछ अमृत जसको कुनै अन्त नै छैन जसको कुनै प्रारम्भ नै छैन जो असीम छ
जुन प्रभु नै हो उसैको मन्दिरमा प्रवेश हुन्छ। अन्तमा के प्रार्थना गर्दछु भने त्यस मन्दिरमा सबैको प्रवेश हुन सकोस्। तर यो कसैका कृपाले भने हुँदैन, कसैका प्रसादले आशीर्वादले हुँदैन, आफ्नै श्रम आफ्नै संकल्प आफ्नै साधनाबाट मात्र हुन्छ। जागृत हुनेहरूले फेला पार्दछन्, सुतिरहनेहरूले गुमाउँदछन्। यी चार दिनसम्म मेरा कुरालाई यति प्रेम र शान्तिपूर्वक सुन्नुभयो, तिनका लागि म धेरै धेरै अनुग्रहित छु। अनि अन्तमा सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु, मेरो प्रणाम स्वीकार गर्नुहोस्।